वैदिक सनातन संस्कृति का विभिन्न विषय अनि देश का विभिन्न कुना कन्दरामा पुगेर नेपाली संस्कृति को महिमा उजागर गर्ने क्रममा आज हामी कुल पितृ अनि कुलहरुको महत्वपूर्ण पूजा यो भक्तपुर जिल्लाको सूर्यविनायक नगरपालिका वडा नम्बर 8 क्षेत्रमा भुजेलहरुको जुन कौशिक गोत्रीय जुन एउटा कुलको पूजा भइरहेको एउटा दुर्लभ दृश्यको साथमा उपस्थित हामी भएका छौँ र यसरी जुन यो कुल अनि खली भन्ने जुन यो खली प्रथा के हो भन्ने विषयमा हामी जानकारी दिन गइरहेका छौँ र यहाँ यसरी एउटा देख्दै कुलहरूलाई कसरी सम्मान गर्नुपर्छ कुलको महिमा कस्तो हुन्छ भन्ने कुराको एउटा अनौठो दृश्य सबैले गाउँ गाउँमा यसरी कुललाई पुज्ने गरेको यो दृश्य हामीले देखिरहेका छौँ र यो दृश्य सँगसँगै यसको यथार्थता के हो भन्ने विषयमा आज हामी प्रष्ट जानकारी गराउने जमर्को गरिरहेका छौँ र यो हामी देख्न सक्छौँ अगाडि आफ्नो कुलको निमित्त सबै कसरी दत्तचित्त भएर पूजामा शुद्धिकरणसहित बस्नुभएको छ यो दृश्य हामीले देखिरहेका छौँ र म अगाडिपट्टि जुन यो यसको सायद यो कुलको पुजारी हुनुहुन्छ होला उहाँहरू तिनजनालाई मैले अगाडि देखिरहेको छु उहाँहरूसँग केही जानकारी लेख्ने जमर्को गरिरहेको छु हजुर यो खास के हो यो तपाईँहरूले चाहिँ जुन यो भुजेल वंशको खली भन्ने जुन यो पूजा आयोजना गरिरहनु भएको छ खास के हो यो किन गरिन्छ यस्तो यो चाहिँ भुजेल वंशको दसवटा घर मिलेर चाहिँ गरे काम हो विगत एक महिनादेखि निरन्तर रातमा बसेर कुलको पुकार बाईको पुकार गरेर चाहिँ यो ऊर्जा शक्ति चाहिँ ऊर्जा रूपी शक्ति हावा रूपी शक्ति चाहिँ शरीरमा प्रवेश गरेर चाहिँ कम्प भएर चाहिँ कसैले कुल भनेर बग्ने कसैले अब काँचो पिजास काँचो वायु अब अकालमा मृत्यु भएका वायुहरूको तोरण तारणको लागि चाहिँ यो कर्म भइरहेको छ हजुर जस्तो अहिलेको यो समयमा कतिले त यस्ता कुराहरू बिर्सिसकेका छन् यो कुरा पनि हुन्छ र भन्छन् होइन तपाईँहरू यो काठमाडौँ उपत्यकाभित्रै सूर्यविनायक नगरपालिका मा चाहिँ जुन यो तपाईँहरूको कुलको गरेन अहिले पनि यो तपाईँहरूले चाहिँ प्रत्यक्ष रूपमा पाउनुभयो के भयो अब यो चाहिँ हामीले चाहिँ विगत 12-13 वर्षदेखि यो कर्मलाई चाहिँ हामीले निरन्तरता दिँदै आइरहेको छौँ यस कुलमा मात्र नभइकन हामीले विभिन्न कुलमा चाहिँ कुलको वायुहरूको उद्धार गर्दै आउँदाखेरि चाहिँ सबैबाट चाहिँ राम्रै अहिलेसम्म उतारेको ठाउँमा चाहिँ सबै ठाउँमा राम्रै भएको छ यो कुल उद्धार गरेपछि कुल उद्धारहरू गर्नुभन्दा अगाडिसम्म चाहिँ वंशपिन्द्रमा मनमुटाउ तछाक मठाक हुने होइन रोग व्याधि अब शान्ति नहुने त्यस्तो कारणहरूले गर्दाखेरि चाहिँ वंशमा चाहिँ एकदम तनावको स्थिति हुन्छ कुल नमान्दाखेरि क्या कुल मान्दै यसरी पितृको उद्धार गर्दै गएपछि चाहिँ सुख शान्ति र समृद्धिको वंशमा कामना हुन्छ वंश एकतामै बल हुन्छ भने जस्तै वंश एक सूत्रमा बाँधिसकेपछि एउटा अनुसरण हुन्छ एउटा अनुशासन हुन्छ त्यो अनुशासन बस्दाखेरि पक्कै पनि सबैले राम्रै भएको छ अहिलेसम्म अच्छा यो जस्तो कि यहाँहरू चाहिँ जस्तो यो कुलको नै तपाईँहरू पुजारीहरू हुने हो कि अथवा कस्तो के हो हामी चाहिँ यहाँ अब उद्धार गर्नको लागि चाहिँ गुरु गुरुमा छौँ अहिले चाहिँ यहाँ तपाईँहरूले यो चाहिँ यो कुल उतार्ने र त्यसलाई चाहिँ विधि रूपमा खली खुवाउने काम गर्नु मस्ट भवानीलाई पुकारेर होइन 33 कोटीलाई आह्वान गरेर चाहिँ सबको शक्तिले चाहिँ अनि कुललाई चाहिँ यहाँ बोलाएको हो क्या सबको शक्तिले चाहिँ अनि कुललाई चाहिँ यहाँ तपाईँहरूले योभन्दा पहिला पनि कति यस्ता कार्यहरू चाहिँ गर्नुभयो केही छ त्यस्तो अहिलेसम्म त हामीले अब 43-44 ठाउँमा गरिसकेका छौँ होइन विगत 12-13 वर्षदेखि गर्दै आएका छौँ हामीले अब यहीको अब छिमेकी यता पलासे होइन यता अगाडि चक्कुमा पिखेलमा छ ठाउँमा गर्दाखेरि चाहिँ धेरै ठाउँमा गर्दाखेरि चाहिँ अहिले 42-43 ठाउँ हामीले गरिसकेका छौँ सबैतिर चाहिँ अब राम्रै नै छ यो कुल उद्धार गरिसकेपछि चाहिँ वंश एकतामा हुने अहिले चाहिँ अब अहिलेका युवा पुस्ताहरू चाहिँ अब विकृति विसङ्गतिमा फसेका छन् होइन आफ्नो कुलको जानकारी नपाएर होइन आफ्नो गोत्र होइन आफ्नो कुल के हो आफ्नो ओरिजिन के हो आफ्नो होइन त्यो थाहा नपाएर चाहिँ कुलतमा फस्ने दायाँ बायाँ भएका छन् तर कुल उद्धार गरिसकेपछि सबै आफ्नो एउटा बाटोमा सही दिशामा सही मार्गमा पनि आएको छन् यसको राम्रो पछि भने दिशा तपाईँहरू तिनैजना चाहिँ के यो कुल उतार्ने गुरुको रूपमा हो हामी चाहिँ अब तिनैजना अहिले चाहिँ गुरुको रूपमा छौँ हजुर हाम्रो तपाईँलाई अलिकति बुझ्न चाहे तपाईँ त देख्दै युवा हुनुहुन्छ होइन युवा अवस्थामा यस्तो खालको प्रेरणा अथवा यो ज्ञान कसरी प्राप्त गर्नुभयो तपाईँले अब हाम्रो चाहिँ
देवी देवी मलाई चाहिँ 13 वर्षको उमेरमा देवी शरीरमा सवार भएर आएको होइन त्यस पछाडि अब ध्यान योग होइन साधना गर्दै जाँदाखेरि चाहिँ अब यस्तो काममा पनि लाग्नुपर्छ भन्ने एउटा सन्देश आयो क्या भित्रबाटै त्यस पछाडि चाहिँ म यो काममा लाग्यो आजकल यो कतिपय चाहिँ भनौँ न यस्तो यो आफ्नो एउटा चाहिँ मागी खाने विषयवस्तुहरूलाई लिएर चाहिँ कस्ता यस्ता विषयवस्तुमा हिँड्छन् भनेर भन्ने कुराको पनि आवाजहरू उठाएर यसलाई चाहिँ ठ्याक्कै यो होइन यो पुरातन प्रविधि अब यो अहिले भौतिक संसारमा कहाँ यस्ता कुरा गरेर हुन्छ भन्ने यस्ता कुराहरू हुन्छ यो यो विषयलाई तपाईँ युवा हुनुहुन्छ अहिले नै तपाईँ यसरी यत्रो 42-43 ठाउँमा यस्तो महत्त्वपूर्ण कुरा लिएर हिँड्नु भएको छ भने तपाईँको उत्तर के हो त्यस विषयमा यसको मेरो चाहिँ उत्तर एउटै के हुन्छ भने म चाहिँ 15-16 वर्षको उमेरदेखि नै यस्तो काममा लागेँ होइन यो काम लाग गरेदेखि चाहिँ अब मैले हेर्छु नि त होइन यो वंशमा कार्य काम गरिसकेपछि वंशमा कतिको असर पऱ्यो भन्ने कुरा तर सबैतिर राम्रै छ क्या सबैतिर राम्रै रेस्पोन्स आइरहेको छ सबैतिर राम्रै भइरहेको छ क्या त्यसले गर्दाखेरि चाहिँ मैले अब एक ठाउँ गरेपछि छोड्दै होला नि त होइन 42-43 पुग्दैन नि त सबैतिर राम्रै हुँदै गएको देखेर चाहिँ अनि मैले काम सबैतिर हिजो आज चाहिँ यो जस्तो मस्त तपाईँहरूले अघि भन्नुभयो यो मस्त देवी अथवा यो सम्पूर्णको चाहिँ यसरी भक्ति गर्दा अथवा यसरी गर्दा चाहिँ सबैको कुल चाहिँ उद्धार हुने कुलको चाहिँ कुलमा भएको एउटा चाहिँ सामञ्जस्यतालाई चाहिँ जो त्यसको चाहिँ ब्रेकिङ भइरहेको हुन्छ त्यो चाहिँ सबैलाई जोड्ने एक सूत्रमा जोड्ने कुरा भन्नुभयो यो मस्त भन्ने कुरा चाहिँ अब आउने नयाँ जनगणनामा चाहिँ हिन्दूहरूको सङ्ख्या र यस्तो संस्कारको सङ्ख्यालाई कम गराउन मस्त भन्ने पनि छुट्टै धर्म हुन्छ भनेर पनि भनिएको छ अरे तर मस्त भनेको चाहिँ यो यो कुलको पूजा गर्ने जुन एउटा विधि हो भन्ने कुराहरू अहिले बसको विषय बनेको छ यो विषयमा तपाईँको भनाइ के यो विषयमा चाहिँ अब मैले अब होइन अब त्यसरी त्यो अब आफूले चाहिँ अनुभव नगरिकन त्यसरी तर्क मात्र गरेर हुँदैन होइन यो विषयमा हामी भिजेको भने त हामी हो नि त होइन यसको बारेमा त हामीलाई हामीभन्दा अरूलाई त थाहा हुँदैन नि त होइन जस्तो अब विद्वानहरूले तर्क गर्लान् होइन तर हामी फिल्डमा त हामी छौँ नि त होइन यसरी हेर्दाखेरि चाहिँ होइन हाम्रो यो एउटा संस्कार हो होइन मष्टादि गण भनेको शिवकै गण हो क्या शिव शक्तिकै अब हाम्रो शैव होइन परम्परा अनुसारकै यो रीति हो क्या तर अब मष्ट भनेर चाहिँ अब छुट्टै धर्म भनेर चाहिँ विखण्डन गर्ने होइन कि मष्ट भनेर होइन एउटा पाठो भने जस्तै होइन वैष्णव छ होइन शैव छ शाक्त धर्म छ तर हाम्रो चाहिँ शैव धर्म अन्तर्गतको चाहिँ होइन मष्टादि भनेको शिवादि गर्नै हो क्या यहाँसँगै रहनुभएको एकजना अर्का गुरुजी पनि केही भन्न खोज्दै हुनुहुन्छ यहाँको धारणा चाहिँ के छ यो यो कुलको पूजाको यो विषयमा कुलको पूजा भनेको सबैले गर्नुपर्छ होइन मान्नुपर्छ मानेरै गयो भने चाहिँ राम्रो हुन्छ यो कर्जामा अनि अहिले अब यो अवस्थाहरूलाई चाहिँ म के भन्न चाहन्छु भनेदेखि आफ्नो कुललाई पनि सम्झिनु पऱ्यो होइन अघि बढ्नु पऱ्यो त्यही नै हो सबै राम्रै हुन्छ अलिकति बताइदिनुहोस् न अब जस्तो यो यो पूजाको विधि जस्तो यो कुलको जुन खली लाई चाहिँ को कार्यक्रम जब हुन्छ यो बेलामा तपाईँहरूले यो सजाउनु भएको छ यसरी यो पूजाआजा गर्नुभएको छ यसको छोटकरीमा हामीलाई जानकारी गराइदिनुहोस् न यो चाहिँ हामीले अब यहाँ महिनासम्म बसेर चाहिँ होइन आराधना गरेका देवी देवतालीहरूलाई चाहिँ होइन हामीले चाहिँ सम्मान स्वरूप चाहिँ हामीले चाहिँ यसमा चाहिँ 16 झाँक्रीको थपना हो होइन 16 झाँक्री थपना यस्तै गरी यो चाहिँ 12 मस्ट 12 उहाँहरू चाहिँ यस कुलमा उत्रिनु भएको अब नयाँ जस्तो अलिकति जस्तो यो यो विषयलाई चाहिँ यहाँहरूले चाहिँ कुलमा उत्रेको कुलहरूलाई चाहिँ पुकार गरेर अथवा उहाँहरूको वास्तविक के छ त्यो उहाँहरूसँग अहिले हुन्छ त्यो कि कस्तो के छ त्यो त अब अहिले त हामीले त अब सबै स्वतन्त्र भइसकेर छ होइन हजुर हजुर सब स्वतन्त्र भएर नै यहाँसम्म भन्न हामीले त्यो सत्य तथ्य सबै लिएर नै खली भनेको चाहिँ तपाईँको पुरै बलिरहेको आगो त्यो चाहिँ घुम्रो भएको ठाउँमा चाहिँ गएर त्यसरी के त्यो गरेपछि चाहिँ कुलको चाहिँ के उद्धार हुने हो त्यो अथवा के हो खास
त्यो एउटा अब विधि हो होइन, त्यसमा चाहिँ तपाईँको गइसकेपछि अग्नि टेकिसकेपछि होइन पाएको भन्ने क्या शरीर सत्यता शरीर पाएको भन्ने त्यो एउटा होइन विधि अन्तिम विधि भनौँ न यो हाम्रो परम्परा अन्तर्गत चाहिँ त्यो आगोमा त्यसरी टेक्दाखेरि केही हुँदैन है उहाँहरू डाङ्ग्रे आगोमा टेक्दाखेरि केही पनि हुँदैन, त्यो तातो चिसोको अनुभवै हुँदैन त्यो होइन। त्यतिखेर हाम्रो अहिले चाहिँ नर्मल्ली होइन फाइभ सेन्स सर्कलको हुन्छ भने त्यतिखेर चाहिँ हाम्रो सिक्स सेन्स सर्कल हुन्छ ए पाँचौँ भन्दा अर्को दोस्रो छैठौँ सेन्सले चाहिँ त्यो सबै त्यो कुलको आशीर्वाद जस्तो अब इतिहासको कुरा अब कुल चढिसकेपछि होइन अब अहिलेको समयमा होइन चलिस कुल चढिसकेपछि 200-300 वर्ष अगाडिका पुस्ताहरूका कुराहरू देखेर इतिहासको कुराहरू सबै आउँछ क्या त्यो भन्नुहुन्छ अहिले उहाँले त्यो त यहाँ भनि नै सकेको छ होइन पहिला सुरुमा हामीले लिँदाखेरि यो ठाउँमा आएर कहाँ कति भाइ आएर बसे होइन सुरुमा आउने को को थिए त्यो बसेदेखि अहिलेसम्म कति पुस्ता भयो होइन त्यस अगाडि कुन ठाउँमा थिए होइन कुनले अनि बताउने कुरा हो कि त्यसो पहिलाका पुस्ताहरू सबैलाई हजुर जस्तो अहिले गुरुजीहरूले भन्नुभएको कुरामा तपाईँहरू चाहिँ अहिले त्यो डाङ्ग्रेको रूपमा चाहिँ प्रकट हुनुभएको छ तपाईँहरूले चाहिँ जस्तो यहाँहरूलाई चाहिँ कस्तो फिल हुन्छ त्यो आउने बेलामा अलिकति बताइदिनुहोस् न हामीलाई अब कस्तो फिल हुन्छ भनेदेखि योभन्दा पहिला नर्मलै थियो होइन हामीहरू साधारण नै हामीलाई नि मलाई नि विश्वास थिएन होइन तर यहाँ यो कार्य गरिसकेपछि चाहिँ नि गुरुहरूले यसरी आह्वान गरिसकेपछि चाहिँ नि हामीलाई शरीरमा त्यत्तिकै कम्पन हुने होइन अनि आफ्नो सेन्स हेरी ऊ भएर अब आफ्नो कुलदेउता चढेर सबै कुराहरू यस्तो यस्तो हो यहाँको हो यहाँबाट पुस्ता बसे यति यति पुस्ता भयो यहाँ आएर बस्या होइन हाम्रो कुल यो हो हामीले यो मान्नुपर्छ हाम्रा बच्चा थिए हाम्रा बाहिर तिनवटा थिए तिनटै उत्रे आए होइन अब आज खली छ होइन खली अब खानालाई तयार छन् त्यति ए यहाँहरूसँग योभन्दा पहिला पनि त्यस्तो बोलाउने गरेको अथवा तपाईँको कुनै त्यस्तो योभन्दा पहिला थिएन अहिले हामी एक महिना लगातार यो गरेर यहाँसम्म आइपुगेका छौँ होइन अब गुरुहरूको गुरुहरूले मिहिनेत गरेर हाम्रो लगनशीलले होइन हामीले चोखो निदो गरिकन बसेर होइन हाम्रो शरीरमा हावारूपी बनाएर हामीलाई बोल्न गराएर होइन कुलाचारी आएर कुलदेउताको पूजा गरेर हामीले आफ्नो वंश उद्धार गर्न लागेका हौँ। यस्तो भनिन्छ नि अब कति चाहिँ त्यस्ता कुराहरू चाहिँ यो कुराहरू चाहिँ मिलेन अथवा के भयो भन्ने छ तपाईँहरूको कुलमा अहिलेसम्म यो जस्तो एक महिनादेखि तपाईँहरूले यो पूजाआजा गरिरहेको भन्नुभयो के छ तपाईँहरूको परिवार अथवा यो तपाईँहरूको कुलमा भएका कुराहरू नै सत्य निस्केका छन् के सबै सत्य निस्केर नै त हामीले यहाँसम्म आएको छौँ असत्य भइरहेको त हामीले गर्ने नै थिएनौँ होइन यत्र राति 2 बजीसम्म बसेर होइन गुरुहरूको अगाडि बसेर सबै कुरा सत्य सत्य भएर त हाम्रा वंशहरू सबै बसेर सबैले सत्य नै मानेर सबैको सत्य अगाडि आएर त हामी यहाँसम्म आइपुगेका छौँ ए यसरी पञ्चकन्याहरूलाई टिका टालो सहित यसरी दक्षिणा र सगुन खुवाए पश्चात घरबाट अब गीत लिएर बाहिर निस्किने कार्यक्रम रहेको छ। यसरी विधिवत घरबाट साइतसहित निस्किएर आइसके पश्चात सम्पूर्ण गुरुहरू अनि डाङ्ग्रेहरू आएर यसलाई विधिवत परिक्रमा सहित पूजन गरेर यो अब खलीको जुन दीप अब सङ्कल्प गर्ने र त्यहाँ खलीको बत्ती बालेर त्यो जुन आगोको निमित्त तयारी गर्ने कार्य भइरहेको दृश्य हामीले अहिले देखिरहेका छौँ।
अत्यन्तै विधिपूर्वक सावधानीपूर्वक यो खलीको कार्यक्रम अगाडि बढ्दो रहेछ र हामीले देखिरहेका छौँ। गुरुहरूले अत्यन्त पवित्रताको साथमा यो खलीको लागि जुन आगो सल्काउने कार्यतर्फ सबैजना एकजुट भएर लागि पर्नु भएको छ। हामी यो जहाँ खली दिने खली खाने जुन स्थान छ त्यसको बाहिरबाट हामीले अलग्गै सुरक्षित तवरबाट यो दृश्यलाई छायाङ्कन गरिरहेका छौँ। हामीले भर्खरै देखिसकेका छौँ खलीको लागि जुन आगो सल्काउने जुन दाउराहरू व्यवस्थित गरेर पूजा अनि दीप प्रज्वलन गरेर परिक्रमा गरिकन त्यसको व्यवस्थित गर्ने कार्य भइरहेको छ। वास्तवमै मानिसहरू कुलप्रति हेलचाक्रै गर्छन्। कुलको विषयमा आजकल भौतिकतासँगै मानिसहरू अन्य कुराहरूमा पछि दौडेको हामी पाउन सक्छौँ, तर यो दृश्यले आज आफ्नो कुल, आफ्नो कुलको महिमा, आफ्नो कुलको महत्त्वलाई कसरी चाहिँ स्थापित गर्नुपर्छ, त्यसको महत्त्व कतिको हुन्छ भन्ने कुरामा जो अहिले यो देउजा परिवारका जुन यी कुलहरूले जुन यसरी कुल तार्नको निमित्त जुन एउटा चाहिँ खलीको कार्यक्रम आयोजना गरिरहेको हामी देख्छौँ, यसले अवश्य पनि कुलको महिमालाई महत्त्व दिएको पाउन सकिन्छ। वरिपरिबाट यसरी सबैभन्दा मुनि जब दाउरा बालिसके पश्चात अझ यसको 108 भारी दाउराको जुन यो खली पाउनुपर्ने भन्ने चलन रहेछ। र अर्को एउटा यसको चलन र यसको विशेषतामा हामीले जुन यो कार्यक्रम भइरहेको वरिपरि जुन यो कम्पाउन्ड हामीले देखिरहेका छौँ, यो क्षेत्र जो सकभर जसले यो खलीको जुन कुलको खली दिने हो त्यसको चाहिँ वरिपरि आफ्नै जमिनमा यो खली तयार गर्नुपर्ने र यो खली दिने स्थानमा कुनै ढुङ्गा माटो किला फलामहरू कुनै पनि प्रकारका अन्य चिजबिजहरू नहोस् भनेर यसलाई सुरक्षित तवरले चाहिँ राख्नुपर्ने देखियो। र खलीको निमित्त जुन वरिपरिबाट दाउराहरू छड्याउने कार्य भएको छ, हामीले यो दृश्यलाई जस्ताको तस्तै देखिरहेका छौँ। महत्त्वपूर्ण ढङ्गबाट हामीले यो कार्यक्रम प्रसारण पनि गरिरहेका छौँ। आज हामीले यो कार्यक्रम ओमकार टेलिभिजनको तर्फबाट हामी केही बेर यहाँका दृश्यहरूलाई जस्ताको तस्तै देखाउँछौँ। Thank you.
पक्कै पनि यो कुलको पूजा सहित अब खली खुवाउने खली खाने बेला हुन लागेको छ। हामीले देखिरहेका छौँ यो दृश्य। अब यो खली खाने स्थलको जुन यो आगोको ठुलो अगिना हामीले बालेको आगोको भुङ्रो अहिले यो अवस्थामा पुगेको हामी देखिरहेका छौँ। र यहाँसँगै यसै परिवारका यो कार्यक्रम आयोजक परिवारबाट हुनुहुन्छ, तपाईँलाई पनि स्वागत छ। के छ यो तपाईँहरूले चाहिँ यस्तो कार्यक्रम आयोजना गर्ने प्रेरणा चाहिँ कसरी मिलेको हो तपाईँहरूलाई? हामीले अब कसरी मिल्यो भने होइन, हामीहरू अब यही कुलमा नराम्रो यताउति यस्तो भइरहेको भएर अब सबैजना हामी दाजुभाइ वंश सबैजना सरसल्लाह गऱ्यौँ। अब यस्तो यस्तो भयो, यस्तो पिरिरहेको छ, के गर्ने त, वायुहरू कसरी उतार्ने? कुल त पहिला भएको थिएन कुलहरू हाम्रो होइन, अब त्यही भएर यसरी गरौँ न त, यसरी यस्तो कार्य गरौँ यस्तो भनेर, त्यही भएर सबैजना हामी दाजुभाइहरू मिलेर यो कार्य गऱ्यौँ। अब अहिले जस्तै अब अघि नै भनिसक्नु भयो, हाम्रो अब बुवाले भन्नुभयो, जेठो बाटो बुवाले भन्नुभयो कि अब हामीले दुःख दिइरहेको छ, यसरी पिचासहरूले पिरिरहेको छ, कासो वायुहरूले यस्तो पिरिरहेको छ भनेर, उहाँहरूको उद्धार गरी उहाँहरूलाई शिलामा ल्याएर हामीले हाम्रो शिला पत्थरमा ल्याएर उहाँहरूलाई पूजा गर्ने। अनि त्यसपछि त्यही गुरुले भनेअनुसारै हामीले यसो गर्नु भने कुलको पूजा गरेर अब हाम्रो कुल थपना भयो, यो जुन भुजेल वंशको अब कुल अब कहाँ हामी कहाँबाट आएको केबाट भन्ने केही कसैलाई थाहा थिएन। अहिले कति पुस्ता भयो, कहाँ कहाँबाट आएको भने अहिले चाहिँ यति पुस्ता भयो भनेर उहाँबाट हाम्रो सबै आएर हामीलाई चाहिँ त्यसो गरिदिनु भयो, हाम्रो सबै आएर हामीलाई चाहिँ कस्तो हुँदो रहेछ जस्तो कुल बोलाउने, यत्रो चाहिँ कुलको बोलाएर जो पिचासहरू जो हावाको रूपमा रहेका अलपत्र परेका होइन उनीहरूलाई चाहिँ मुक्तिको लागि यो कस्तो कस्तो खर्चिलो हुँदो रहेछ, के रहेछ तपाईँले कस्तो अनुभूति गर्नुभयो? ए खर्चिलो त अलिक खर्चिलै हुन्छ होइन, त्यसमा हामीले अब खर्च त अलिक धेरै नै भएको हुन्छ, अब उहाँहरूलाई उतार गर्नु पऱ्यो, गुरु त अब सबैले गुरुहरूलाई गर्नु सबैले गर्दाखेरि खर्च धेरै नै हुन्छ। तैपनि तपाईँहरू के छ यो जे भए पनि अहिले खुसी हुनुहुन्छ कि? अथवा धेरै खुसी छ, मैले त हाम्रो जुन कुल अब कुल हाम्रो कुल कहाँ भन्ने पनि थाहा थिएन नि त, अहिले आएर त अब यहाँ सब कुल सुन राखेर सबै अब गरेर सबै तयार भयो, सबै अब गरेर सबै तयार भयो। हजुर, भुजेल परिवारको यो जुन वायु बोलाउने कार्यक्रममा बाह्र मस्ट खप्पर मस्ट त्यस्तै गरी वायुको रूपमा चाहिँ आइकन जुन कुल तर्नको निमित्त कुल तार्नको निमित्त जुन एउटा महत्त्वपूर्ण कार्यक्रम भइरहेको छ, यस कार्यक्रममा यस भुजेल परिवारका ज्येष्ठ व्यक्तित्व जो चाहिँ यो यो पूजाको चाहिँ थकालीको रूपमा रहनुभएको छ, हामी उहाँसँग पनि केही कुराकानी गरौँ। हजुर नमस्कार, तपाईँलाई यो के भइरहेछ यस्तो? यो हामीले कुलको उदाहरण गर्नको लागि, वायुको उदाहरण गर्नको लागि हामीले यो कार्य गरेको हो। हजुर, हाम्रो आत्मसन्तुष्टिको लागि, उनीहरूले ज्यादा दुःख पिचासहरू दुःख दिएको हुनाले उनीहरूलाई यो खली खुवाएर जस्तो पिचासहरूले चाहिँ दुःख दिएको भन्नुभयो, के हुन्थ्यो तपाईँको परिवारमा त्यस्तो केही दुःख केही थियो? दुःख भनेको मतलब सधैँ झाइ झगडा हुने, कसैको राम्रो सम्बन्ध नहुने, दोपाया चौपायाहरू उनीहरूले भेट्यो भने टाइम टाइममा खाइदिरहने, मानिसमा सुख शान्ति नहुने गर्ने गरेको हुनाले हामीले अब यसो विचार गरेर अहिलेसम्म गरे काम त होइन यो, अब हामी सबैजना मिलेर यस्तो काम गरौँ, हाम्रो सुख शान्ति मिल्छ, कुलको उद्धार हुन्छ, वायुको उद्धार हुन्छ, उनीहरूले खाना पाउँछन्, राम्रोसँग थन्को लगाएर बस्न पाउँछन् भनेर हामीले यो कार्य गर्यौँ। जस्तो कि यो तपाईँहरूले चाहिँ एक महिनादेखि यो कार्यक्रम शुभारम्भ गर्नुभयो, केही परिवारमा केही परिवर्तन आएको छ केही छ? अहिलेसम्म त आएको छैन, अब आउनेसम्म छ, अब झाइ झगडा नभएपछि त राम्रो हुने त त्यसै भयो भने, उनीहरूले गर्दाखेरि नै हाम्रो मनमोटाव हुने, उसँग झगडा गर्ने, उनीहरू खाएर बौलाएर हिँड्ने, उत हिँड्ने नि जथाभावी गरेर हिँड्ने भएको हुनाले अब यो शान्त होस् भन्नको लागि हामीले यो कार्य गरेको छ। सबै आनन्दित हुनुहुन्छ? आनन्दित।
वायु पुलायन को खली खाने कार्यक्रम को अब ठिक्क तैयारी बेला भएको छ। अग्नि स्वयं देवता हुनुहुन्छ र अग्निलाई पुल्छन पर्ने भएको कारणले गर्दा गुरुले विशेष मंत्र सहित यसरी घोडालाई चोख्याएर यसरी चाहिँ केसरी पोत्ने जुन एउटा चाहिँ यो विधि रहेछ। यो गरिसके पश्चात अब गुरुले जुन यो बाह्र मस्त अनि खप्पर मस्त लगायत वायुको साथमा गुरुले पूजा गर्ने गर्नुहुन्छ। Thank you.
Hey!
हामी देख्न सक्छौँ अघि नै हामीले देखेको त्यो एउटा ठुलो रास जुन आगोको रास अहिले यतिखेर यो खली खाने वायु कुलाइन अनि 33 कोटी देवी देवताका विभिन्न शक्ति 12 मस्त खप्पर मस्त त्यस्तै गरी वायुहरू सबै मिलेर अहिले यो खली खाने कार्यक्रम सम्पन्न भएको छ। हामी देख्न सक्छौँ यो खली खाएको स्थल अहिले सम्पूर्ण देवी देवताहरूको स्वरूपमा सबै नै यसरी एक आपसमा जुन यहाँ जुन एउटा भगवत भगवानको भक्ति अनि कुलको इज्जत र कुलको मान प्रतिष्ठालाई कसरी जोगाउनु पर्छ भन्ने कुराको एउटा प्रत्यक्ष अनि एउटा दुर्लभ दृश्य आज ओमकार टेलिभिजनबाट हामीले जस्ताको तस्तै प्रस्तुत गरेका छौँ। ओमकार ध्वनि कार्यक्रम अन्तर्गत यो क्षेत्रमा हामीले देखेको जुन सम्पूर्ण देवी देवताहरूको एकमुष्ट उपस्थितिमा आज यहाँ जुन एउटा विभिन्न क्षेत्रबाट आउनुभएका गुरुजनहरूको कुललाई जुन अघि ठुलो रासमा बलिरहेको जुन आगोलाई खली खाने भन्ने जुन वायु कुलाइन देवी देवता 33 कोटी देवी देवता सबैको साथमा जुन यो खली खाने कार्य सम्पन्न भएको छ। सबैजना जो सबै देवी देवताहरूको शक्तिको स्वरूपमा उपस्थित सबै नै अत्यन्तै हर्षित मुद्रामा नाचिरहनु भएको हामीले देखेका छौँ। यहाँ ठुलो ठुलो रासको रूपमा रहेको आगोको घुम्रो भर्खरै हामीले एउटा शक्तिको रूपमा हामीले देख्यौँ र यस समूहलाई नेतृत्व गरिरहनु हुने र यो स्वयं मैले वरिपरिबाट यो दिव्य दृश्यलाई यहाँहरूमा प्रस्तुत गरिरहेको छु। विशेष गरी यो दौजा अत्यन्तै सन्तुष्टि भएको हर्षित भएको कुरा पनि यहाँ व्यक्त भइरहेको छ। Thank you.
बली खाने कार्य सम्पन्न भएको छ र सम्पूर्ण अत्यन्तै हर्षित मुद्रामा सबै देवी देवताहरूको सम्पूर्ण स्वरूप अहिले खली खाने कार्यक्रम सम्पन्न गरेर अब यहाँबाट मलाई लाग्छ हामी देख्न सक्छौँ भर्खरै मात्र यो अत्यन्तै ठुलो रास बलेको दाउराको यो क्षेत्र अहिले यस अवस्थामा परिणत भएको छ। पक्कै पनि यसलाई एउटा शुभ सङ्केतको रूपमा लिने गरिन्छ। विशेष गरी कुल पितृहरूको एउटा गरिमासहित जसले कुललाई अनि पितृलाई जसले मान्दछ उसको जीवन परिवारमा सुख शान्ति समृद्धि प्राप्त हुन्छ भन्ने एउटा विश्वास पनि सबैको रहेको छ। र हामीले अहिले भर्खरै यो दृश्य यहाँबाट केही बेर अगाडिको अवस्था र यो दृश्यलाई प्रस्तुत गरेका छौँ। पक्कै पनि हामी नेपालीहरू सनातन धर्मावलम्बीहरू कुलको मर्यादा र कुलको इज्जतमा सदा सर्वदा रहन चाहन्छौँ। आफूले पनि आफ्ना कुललाई यसै गरी मान्ने गरियो यदि भने सबैको घरमा सुख शान्ति समृद्धि यसै गरी प्राप्त हुन्छ भन्दै आज सम्पूर्ण हाम्रा दर्शक महानुभावहरूलाई सबैको कृपा प्राप्त हुने गरी सबैका कुलको जुन उद्धारको कुलमा परेका कति वायुहरू ती सम्पूर्ण सिद्धि प्राप्त होस् भन्ने कामना गर्दै यो कार्यक्रमलाई यहीँबाट बिट मार्न चाहन्छु। जय सबैका आ आफ्ना जय कुल देवता।